प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता सकिए लगतै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओलीसँग भेटवार्ता गरेका छन् नयाँ वाणेश्वरस्थित संसद भवनमा रहेको ओलीको कार्यकक्षमा बिहिबार साँझ नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भेट गरेका हुन् भेटमा नेकपा एमाले तथा नेकपा माओवादी केन्द्रका अरू नेताहरू समेत सहभागी थिए सोही कार्यकक्षमा यसअघि प्रधानमन्त्री देउबा सहितका नेपाली काँग्रेसका नेताहरूसँग एमाले नेताहरूको भेटवार्ता भएको यस्तै भेटमा नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफ्नो पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री प्रस्ताव गरेको बताएका छन् तत्कालीन नेकपामा एउटै पार्टीमा भएका ओली प्रचण्ड बीच पार्टी विभाजनपछि तिक्ततापूर्ण सम्बन्ध रहँदै आएको छ तर अमेरिकी नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौता संसदीय प्रक्रियामा प्रवेश गरेपछि दुई नेता आफ्ना पार्टीका अरू सहकर्मी सहित भेटवार्तामा जुटेका हुन् भेटका क्रममा प्रचण्डले पुनः ओलीलाई प्रधानमन्त्री प्रस्ताव गरेको भट्टराईको दावी छ उहाँ प्रचण्डको तपाईँ केपी ओली प्रधानमन्त्री भइदिनुहोस् हामी सहयोग गर्छौँ भन्ने प्रस्ताव छ भट्टराईले भने अहिले हामी प्रधानमन्त्री खोज्ने भन्दा पनि देशको निकास कसरी दिने भन्ने छ तर प्रचण्डको प्रस्तावमा त्यति विश्वास गर्ने आधार नभएकाले पत्याउने अवस्था नरहेको भट्टराईको भनाइ छ